बजेट बनाउँदा अर्थमन्त्रीले करका दर हेरफेर गर्न पाउने व्यवस्था परिवर्तन गर्न सांसदहरूको माग। आयोजनाहरू कार्यान्वयनको लागि छुट्टै अधिकार प्राप्त संगठनात्मक संरचना बनाउन जोड। राष्ट्र बैंकले नीतिगत दरहरू बढाएर ब्याज दर बढाउन प्रेरित गरे पनि बैंकहरूले भने तत्काल नबढाउने। पदको लागि ब्याज दर प्रकाशित गर्दा भने समायोजन हुन सक्ने। र मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल गर्ने सत्तारूढ गठबन्धनको औपचारिक निर्णय। तालमेललाई न्यायपूर्ण र व्यवस्थित बनाउन कार्यदल गठन गर्ने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बजेट निर्माणको समयमा अर्थमन्त्रीले स्वतन्त्र रूपमा करका दर हेरफेर गर्ने व्यवस्था परिवर्तन गर्न सांसदहरूले माग गरेका छन्। बिहीबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा प्रमुख प्रतिपक्षी र सत्तारूढ दलकै सांसदहरूले यस्तो माग गरेका हुन्। बैठकमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अर्थमन्त्रीले बजेट निर्माण गर्दा करका दर तलमाथि दुवै हेरफेर गर्ने विषयमा भन्दा पनि अर्थमन्त्रीलाई दिएको अधिकार दुरुपयोग गरेको विषयमा बारम्बार प्रश्न उठेको भन्दै उक्त व्यवस्था परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अर्थमन्त्रीहरूले बजेट भाषणको अघिल्लो दिन करका दर हेरफेर गर्ने विषयमा कसैलाई सोध्नु नपर्ने, स्वतन्त्र रहने व्यवस्थाले सीमित व्यावसायिक घराना, कुनै एक व्यक्तिलाई फाइदा र अरूलाई नोक्सानी पुग्ने काम भइरहेको बताउनुभयो। उहाँले यस्ता काम अर्थमन्त्रीहरूले यो वर्ष मात्रै नभई विगतमा पनि प्रश्न उठेकाले समितिले पुनः विचार गर्नुपर्ने बताउनुभयो। बढाउने घटाउनेले एबुज भयो भन्ने चाहिँ प्रश्न उठेको छैन। अहिले त के हुन्छ नि, मन्त्रीले बजेटको बेलामा यहाँ पाएको अथोरिटीलाई उसले ठिक ढङ्गले प्रयोग गरेन भन्ने कुरा चाहिँ बढी प्रश्न उठाएको छ। किनभने बजेटको दिन त तपाईँले जे गरे पनि तपाईँलाई फ्रिडम छ। अर्थमन्त्रीले त कसैसँग सोध्नै पर्दैन, उसले त्यो सबै गर्न सक्छ। हो, यो कुरामा चाहिँ सर्टेन व्यक्तिसँग मिल्यो कि, सर्टेन परिवार र घरानासँग मिल्यो कि, या अरूलाई चाहिँ नोक्सान पार्ने ढङ्गले काम गर्यो कि भन्ने जो जस्ता प्रश्न यसपालि पनि हुन्थ्यो, या बिचमा विभिन्न बेलामा यस्ता प्रश्न यस अगाडि पनि उठेका थिए कुनै कुनै खास खास इस्युजहरूमा। त्यो कुरा हामीले समितिबाट हेर्नु राम्रै हुन्छ जस्तो लाग्छ। यसको लागि अलग समिति भन्दा पनि यही समिति हो जसले अर्थ मन्त्रालय ट्याक्सको कुराहरू हामी स्याङ्सन गर्न सक्छौँ, तर हामीले गर्न सकेका छैनौँ, गरिरहेको छैनौँ। हामीलाई दिएकै अथोरिटी पनि हामीले इन्फोर्स गरिरहेको छैनौँ, होइन, प्रयोग गर्न सकिरहेको छैनौँ, त्यो अलग कुरा हो। सांसद पाण्डेले पुँजीगत खर्च गर्न नसक्नु भनेको संहिता अनुसार आयोजनाहरूको बाँडफाँड गरेर काम गर्न नसक्नु रहेको पनि बताउनुभयो। उहाँले साना साना योजनाहरूमा केही काम भए पनि ठूला आयोजनाहरू काम नै हुन नसकेको बताउँदै साना योजना स्थानीय तहमा दिनुपर्ने कुरामा सांसदहरू बीच नै मतभेद रहेको कारण समस्या भएको बताउनुभयो। उहाँले पुँजीगत खर्च बढाउन तथा आयोजनाहरू कार्यान्वयनको लागि छुट्टै अधिकार प्राप्त संगठनात्मक संरचना निर्माण गर्न आवश्यक रहेको समेत बताउनुभयो। अहिले जस्तो बजेट खर्च नभएको चाहिँ के देख्छु म भन्दा, सांसदहरू र मन्त्रीहरूका चाहिँ जोडजेलुङमा चाहिँ लागेका चाहिँ योजना परेका बजेटहरू खर्च भइहालेको छ। सानातिना योजना नहुने चाहिँ के छ भने राष्ट्रिय गौरव र ठुला आयोजना भन्नेको पैसा चाहिँ खर्च हुँदैन र त्यसको पर्फर्मेन्स कम्ती होस्। त्यसो हो भने त्यसको लागि र त्यो अरू कामहरू गर्नको लागि एउटा तल गर्नुपर्ने काम तल ट्रान्सफर गर्नुपर्छ भन्ने कुरालाई नै लिएर जाने हो कि होइन? त हामी नै सांसद त्यो तयार हुँदैनौँ, होइन? हाम्रो त्यो समस्या पनि छ। तर दोस्रो समस्या पनि छ कि बरु त्यसको लागि छुट्टै अथोरिटी जस्तो बनाएर, छुट्टै कार्यालय बनाएर ठुला काम गर्नको लागि त्यसलाई अलगै बनाइदिने, तर साना काम गर्नको लागि कार्यालयमै पनि अलगै व्यवस्थापन गर्ने, संगठनात्मक संरचना नै अलग बनाइदिने। यो
पुँजीगत खर्च हुन नसक्नको कारण चाहिँ म त्यतातिर हेरिरहेको छु अहिले। यो बजेटको डेटसँग मात्रै हो, किन जे गरे पनि त्यसमा कुनै सुधार भइरहेको छैन। जनशक्ति र अरू त्यसको कार्यालय संरचना छुट्टै बनाउने, उनलाई त्यसैमा मात्रै सीमित गर्ने। बैठकमा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पनि अर्थमन्त्रीले बजेट निर्माणको क्रममा करका दर स्वतन्त्र रूपमा तलमाथि हेरफेर गर्न पाउने नीति परिमार्जन गर्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान अवस्थाको करका दर अर्थमन्त्रीले तलमाथि दुवै हेरफेर गर्न पाउने व्यवस्था कायम रहँदा बजेटमा जे ल्याए पनि केही हुने अवस्था रहेको जिकिर गर्नुभयो। रिजालले चालु आर्थिक वर्षको बजेटमा भएको विषय मात्रै नभएर यस्तो विषयमा समितिले केही सोच्नुपर्ने बताउनुभयो। उहाँले वर्तमान संसदीय समितिले अर्को समितिलाई काम हस्तान्तरण गर्ने प्रवृत्तिको अन्त्य गरी नयाँ समितिलाई सहज हुने गरी समितिले काम सक्नु पर्नेमा समेत जोड दिनुभयो। राजस्वका दरहरू तल मात्रै होइन माथि पनि चलाउन पाइन्छ भन्ने हाम्रो कानुन व्यवस्था रहिराख्ने भने कुनै पनि अर्थमन्त्रीले राजस्वका दरबारेमा जेसुकै बजेटमा लिएर आए पनि भयो नि त। भोलिपल्ट घटाउन सक्ने बढाउन सक्ने सुविधा भयो भने अहिलेको ऐनले त्यो सुविधा दिएको छ। त्यसैले हामीले बजेटको साइकलको बारेमा अरू गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यो मैले तर्क गरेर अघि सचिवले भनेको जस्तो यो पालिको करको दरहरूमा के हो भन्ने कुरा हेर्नका लागि मैले यसले रोक्छ भन्न खोजेन, तर मैले एउटा चाहिँ लामो रूपबाट हामीले सोच्नुपर्ने कुरा छ। अर्थ समितिले जुन समितिका प्रतिको सरकार र मूलत अर्थ मन्त्रालयको विशेष उत्तरदायित्व रहने भावनाले एउटा लामो बाटोबाट सोचौँ। त्यसले अर्को के पनि मद्दत गर्छ भन्दाखेरि हामीहरू झन्डै हामीले बोकेको बटान अर्को संसदलाई हस्तान्तरण गर्ने चरणमा पुग्न थालेको छ। त्यसैले हामीले गर्ने कामहरू केही अर्को संसदलाई गर्नका लागि सहज हुने किसिमले सोच्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। सांसद रिजालले बजेट निर्माणको चक्रको विषयमा समेत समितिले सोच्नुपर्ने अवस्था आएको पनि बताउनुभयो। सरकारले जापान सरकारबाट करिब 14 अर्ब 69 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। साउन 19 गते बसेको मन्त्री परिषद बैठकले शहरी विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढ परियोजना कार्यान्वयनका लागि जापान सरकारबाट जापानी एन 15 अर्ब 90 करोड 10 लाख अर्थात् करिब 14 अर्ब 69 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। शुक्रबार मन्त्री परिषदका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उक्त निर्णय सुनाउनु भएको छ। यस्तै मन्त्री कार्कीले साउन 1 गतेदेखि लागू हुने गरेर निक्षेप सुरक्षणको सीमा 3 लाखबाट वृद्धि गरी 5 लाख रुपैयाँ पुर्याउने, मध्य भोटेकोशी प्रसारण लाइन आयोजना प्रभावित क्षेत्रको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने, मध्य भोटेकोशी प्रसारण लाइन आयोजना प्रभावित क्षेत्रको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। शहरी विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढ परियोजना कार्यान्वयनका लागि जापान सरकारबाट जापानी येन 15 अर्ब 90 करोड 10 लाख करिब रु 14 अर्ब 69 करोड सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने, मिति 2079 साउन 1 गतेदेखि लागू हुने गरी निक्षेप सुरक्षणको सीमा 3 लाखबाट वृद्धि गरी 5 लाख रुपैयाँ पुर्याउने, मध्य भोटेकोशी प्रसारण लाइन आयोजना प्रभावित क्षेत्रको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने। मन्त्री परिषदको बैठकले कृषि अनुसन्धान परिषदको सदस्यहरूमा मनोनयन गर्ने, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालयमा मिति 2069 भदौ 16 मा सञ्चालन हुने तेस्रो युनिस्कोपमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई भाग लिन स्वीकृति दिने, लुम्बिनी सांस्कृतिक नगरपालिकालाई अस्पताल र लुम्बिनी सांस्कृतिक भवन निर्माण गर्ने प्रयोजनार्थ लिजमा उपयोग गर्न दिने स्वीकृति दिने, मिति 2079 कार्तिक 3 देखि 4 गतेसम्म विश्व कृषि स्थानमा हुने स्टीयरिङ कमिटी मिटिङ अफ द ग्लोबल स्नो लियोपर्ड एन्ड इकोनोमिक सिस्टम प्रोटेक्सन प्रोग्राम सम्बन्धी कार्यक्रममा वन तथा वातावरण मन्त्री प्रदीप यादव र सचिव प्रेम नारायण कडेलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको पनि जानकारी गराउनुभयो। मन्त्री कार्कीले सचिवहरूको सरुवा र बढुवाको निर्णय पनि सुनाउनु भएको छ। उहाँका अनुसार नेपाल प्रशासन सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव दीपक काफ्लेलाई
राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गरी लुम्बिनी प्रदेशको प्रमुख सचिवमा पदस्थापन गरिएको छ भने नेपाल लेखा परीक्षण सेवाको राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव बिन्दु विष्टलाई राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गरी महालेखा परीक्षकको कार्यालयको उपमहालेखा परीक्षकमा पदस्थापन गर्ने, निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका यादव प्रसाद कोइराला समेत 6 जना अधिकृतहरू सरुवा गर्ने निर्णय भएको छ। तत्कालका लागि बैंकहरूले ब्याज दर वृद्धि नगर्ने भएका छन्। राष्ट्र बैंकले निक्षेपको ब्याज दर बढाउनु पर्ने सन्देश दिए पनि बैंकहरूले तत्काल ब्याज दर नबढाउने भएका हुन्। शुक्रबार बसेको नेपाल बैंकर संघको बैठकले तत्काल निक्षेपको ब्याज दर नबढाउने निर्णय गरेको छ। राष्ट्र बैंकले बुधबार मौद्रिक नीति कार्यान्वयनको लागि एकीकृत निर्देशन 2078 मा संशोधन गर्दै नीतिगत दर र बैंक दर परिवर्तन भए बैंकहरूले निक्षेपको ब्याज दर परिवर्तन गर्न सक्ने व्यवस्था गरेको छ। राष्ट्र बैंकले संस्थागत प्रकृतिको मुद्दती निक्षेपको अधिकतम ब्याज दर व्यक्तिगत प्रकृतिको मुद्दती निक्षेपको अधिकतम ब्याज दर भन्दा 2% बिन्दुले कम हुनुपर्ने व्यवस्था गरेको छ। यसअघि 1% बिन्दुले कम हुनुपर्ने व्यवस्थामा राष्ट्र बैंकले संशोधन गरेपछि बैंकर संघले शुक्रबार बिहान पूर्ण बैठक बोलाएको थियो। बैठकमा राष्ट्र बैंकको निर्देशन अनुसार भदौको लागि ब्याज दर प्रकाशित गर्दा संस्थागत मुद्दती निक्षेपको ब्याज दर समायोजन गर्ने र अन्य ब्याज दरलाई निरन्तरता दिने सहमति भएको हो। यसअनुसार अबको 10 दिनका लागि अहिलेको ब्याज दर नै यथावत रहनेछ भने त्यसपछि बजारको अवस्था हेरेर मात्रै थप निर्णय हुनेछ। हाल साधारण मुद्दती निक्षेपको ब्याज दर 11.03% र संस्थागतको ब्याज दर 10.03% छ। साताको अन्तिम कारोबार दिन शेयर बजारमा 34.61 अङ्कको गिरावट आएको छ। शुक्रबार 2 घण्टा मात्र कारोबार भएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 34.61 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.61 अङ्कले घटेर 2113.55 अङ्कमा ओर्लिएको छ। गत साता लगातार रूपमा उकालो लागेको नेप्से परिसूचक यो साता भने निरन्तर रूपमा ओह्रालो लागेको हो। गत साता नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेसँगै उकालो लागेको शेयर बजार यो साता अर्थमन्त्रीमा जनार्दन शर्मा पुनः नियुक्त भएसँगै घट्न थालेको छ। आइतबार अर्थमन्त्रीमा शर्मा पुनः नियुक्त भएको दिन 54.58 अङ्कले बढेकोमा सोमबार सामान्य अङ्कले मात्रै बढ्यो। मंगलबारबाट भने बजार घट्न थालेको हो। मंगलबारदेखि शुक्रबारसम्म 4 कारोबार दिनमा मात्रै नेप्से परिसूचक 82.64 अङ्कले घटेको छ। शुक्रबार घटेको बजारमा म्युचुअल फन्ड समूहको परिसूचक मात्रै बढेको छ। बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। यता दिनभर कुल 213 कम्पनीको जम्मा 64,16,000 किता शेयर 2 अर्ब 62 करोड 61 लाख रुपैयाँ बराबरको मात्रै किनबेच भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य थप सस्तो हुँदै गएको छ। नेपालले प्रशोधित रूपमा खरिद गर्ने ब्रेन्ट कच्चा तेलको मूल्य शुक्रबार प्रति ब्यारेल $63.63 कायम भएको हो। उक्त मूल्य 5 महिना यताकै न्यून बिन्दुमा झरेको छ। ब्रेन्ट कच्चा तेलको मूल्य गत फागुनमा हालसम्मकै उच्च बिन्दु $124 पुगेको थियो। कच्चा तेलको मूल्य 5 महिना यता $30 प्रति ब्यारेलमा घटेपछि यसले नेपाल जस्तो तेलको मूल्यका कारण संकट उन्मुख रहेको अर्थतन्त्रलाई राहत पुग्ने अनुमान गरिएको छ। कच्चा तेलको मूल्य घट्नुलाई तेल उत्पादक तथा आपूर्तिकर्ता मुलुकहरूको संगठन ओपेक प्लस को निर्णय प्रमुख मानिएको छ। संगठनले सेप्टेम्बर महिनाका लागि कच्चा तेलको उत्पादन बढाउने दैनिक 1 लाख ब्यारेलले बढाउने निर्णय गरेको थियो। यता अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दा नेपाल आयल निगमको घाटामा पनि उल्लेख्य सुधार भएको छ। अघिल्लो महिना मासिक 4 अर्ब बढी रहेकोमा यो महिना 1 अर्ब 30 करोडको हाराहारी मात्रै घाटा रहेको निगमको प्रक्षेपण छ। सत्तारूढ 5 दलीय गठबन्धनले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चुनावी तालमेल गरेर अघि बढ्ने औपचारिक निर्णय गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा गरेको भोलिपल्टै शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले आगामी निर्वाचनमा पनि चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको हो। चुनावी तालमेललाई न्यायपूर्ण र व्यवस्थित बनाउनका लागि कार्यदल गठन गरी अघि बढ्ने सहमति पनि गरिएको
सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। निर्वाचन आयोगले धेरै अगाडि प्रस्ताव गरेको र निर्वाचन आयोगको परामर्श अनुसार सरकारले गर्ने कुरा यो नियमित प्र्याक्टिसकै कुरा हो, त्यसमा सत्यता छैन। यो चाहिँ हाम्रो जुन प्र्याक्टिस छ, जुन कानुन संविधान छ त्यस अनुसार भएको छ। बैठकले गठबन्धन दलका एक प्रमुख नेता माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको जापान भ्रमणको सफलताको शुभकामना पनि व्यक्त गरेको छ। अध्यक्ष दाहाल आज राति 10 बजे जापान प्रस्थान गर्दै हुनुहुन्छ। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले आफ्नो दलसँग परामर्श समेत नगरी सरकारले निर्वाचनको मिति घोषणा गरेको भन्दै असन्तुष्टि जनाइरहेका बेला मन्त्री कार्कीले निर्वाचन आयोगको परामर्श अनुसार सरकारले सो निर्वाचनको मिति घोषणा गरेको बताउँदै निर्वाचन हुने कुरा अपेक्षित रहेको उल्लेख गर्नुभयो। उहाँले त्यसका लागि प्रमुख प्रतिपक्षसँग परामर्श गर्नै पर्ने भन्ने कुरा नरहेको समेत बताउनुभयो। उहाँले निर्वाचनको मिति घोषणा गर्नका लागि क्याबिनेट बैठक बस्नु अघि प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग फोन संवाद गर्न खोजे पनि सम्पर्क नभएको पनि जानकारी दिनुभयो। निर्वाचन मङ्सिर 4 गते हुने कुरा चाहिँ यो अपेक्षित कुरा हो। प्रधानमन्त्रीजीले क्याबिनेट सुरु हुनुभन्दा अगाडि प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीजीलाई उहाँले फोन गर्नलाई कोसिस गर्नुभएको थियो। त्यसमा म पनि उपस्थित छु। त्यो बेला चाहिँ संवाद हुन सकेन। मन्त्री कार्कीले सत्तारूढ दलहरू बीचको चुनावी तालमेललाई अघि बढाउनका लागि आवश्यकता अनुसार छलफल गर्दै अघि बढ्ने सहमति पनि गरिएको बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता तथा सांसद डाक्टर भीम रावलले विपरीत सिद्धान्त हुँदाहुँदै गठबन्धनका दलहरूले आगामी निर्वाचनमा तालमेल गर्नु संविधान विपरीत भएको उल्लेख गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रियामा नेता रावलले गठबन्धनमा आबद्ध राजनीतिक दलहरूको आफ्नो सिद्धान्त भए पनि आगामी निर्वाचनमा तालमेल गर्नु संविधान विपरीत हुने बताउनुभयो। उहाँले जनताको मत निश्चित विचारधारा, दर्शन र कार्यक्रमका आधारमा लिने संवैधानिक व्यवस्था भएकोले विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेल गर्नु गलत भएको बताउनुभयो। नेता रावलले यस प्रकारको गठबन्धनले देशको राजनीतिलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन दिशातर्फ धकेल्ने ठोकुवा गर्नुभयो। आगामी निर्वाचनमा सबै राजनीतिक दलहरूले आफ्नो सिद्धान्त र नीतिमा अघि बढेर आफ्नो घोषणा पत्रका आधारमा मत माग्नु पर्ने पनि उहाँले बताउनुभयो। 5 दलीय गठबन्धनका बैठकहरू हेर्दा ती राजनीतिक दलहरूले विपरीत सिद्धान्त हुँदाहुँदै पनि तालमेल गर्ने कुरा अगाडि सारेको हामीले पाएका छौँ। यसरी आम निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेलको कुरा गर्ने कुरा यो नेपालको संविधानको धारा 269 को विरुद्धमा छ। एउटाले भन्छ संहिता चाहिँदैन, संहिता मुर्दाबाद। अर्कोले भन्छ त्यो संहिता नभए त हुँदै हुँदैन। अनि घोषणापत्रमा के लेख्नुहुन्छ ती गठबन्धनका नेताहरू? एउटा राजनीतिक दलले भन्छ लोकतान्त्रिक समाज जिन्दाबाद, अर्कोले भन्छ माओवाद जिन्दाबाद। त्यो नारा के हुन्छ? कि नेपाङ्ग्रेस जिन्दाबाद भन्ने नारा लाग्छ? के नारा लाग्छ? यसले सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन राजनीतितर्फ देशलाई धकेल्छ। त्यसकारण यो आउने आगामी निर्वाचनमा यस्तो खालको सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन, मूल्यहीन, मान्यताहीन राजनीतिको बाटो होइन। आफ्नो सिद्धान्त र नीतिमा राजनीतिक दल अगाडि बढ्नुपर्छ। उनीहरूले त्यो घोषणापत्रको आधारमा जनतासँग मत माग्नुपर्छ। सांसद रावलले समान विचार, समान दर्शन र समान कार्यक्रम भएका राजनीतिक दलहरूलाई मात्र एक ठाउँमा ल्याउने एमाले पार्टीको नीति रहेको पनि स्पष्ट पार्नुभयो। रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको धार्मिक पर्यटकीय स्थल नुनथर पर्यटकका लागि जोखिमपूर्ण गन्तव्य बनेको छ। चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा रहेको धार्मिक पर्यटकीय स्थल नुनथर पर्यटकहरूले सावधानी नअपनाउँदा र स्थानीय प्रशासनले आवश्यक ध्यान नदिँदा जोखिमपूर्ण बनेको छ। यहाँ वर्षेनी 6-7 जना पर्यटकहरूको ज्यान गइरहेको स्थानीयहरूको भनाइ छ। पर्यटकहरू सचेत नभइदिँदा र स्थानीय प्रशासनले दुर्घटनाबाट बच्नका लागि आवश्यक कदम चाल्न नसक्दा दुःखद घटनाको समाचार धेरै बन्ने गरेको स्थानीयहरूको गुनासो छ।
गत असार 31 गते शुक्रबार र असार 18 गते गरी नुहाउन नदी पसेका 3 जना पर्यटकहरूको ज्यान गयो। गर्मीको समयमा मेला लाग्ने र वनभोज लगायतको गन्तव्य स्थल बन्ने गरे पनि नदीको गहिराई र जोखिमको ख्याल नगरी पौडी खेल्न पस्दा पर्यटकहरूको ज्यान जाने गरेको स्थानीयहरूको भनाइ छ। हरेक दिन जसो त्यहाँ चाहिँ अहिले पर्यटकहरूको ठुलो चाप बढ्ने गरेको छ र बर्खामा र अरू हिउँदमा पनि पानीमा चाहिँ पौडी खेल्न जाने मान्छेहरू धेरै आउँछन्। किन बागमतीमा भनेको त्यही पानीकोसँग जोडिन्छ र जल पर्यटकहरू चाहिँ धेरै उपस्थित हुन्छ र त्यहाँ चाहिँ पौडी खेल्न मान्छे जान्छन्। र त्यहाँ पौडी खेल्नको लागि जाने क्रममा ठ्याक्कै झोलुङ्गे पुलको तलपट्टि एउटा भुमरी छ। त्यो भुमरी यस्तो खालको छ, त्यहाँ पुगिसकेपछि त्यो पानी गहिरो भएको बेलामा होस्, चाहे बाढी आएको बेलामा होस्, चाहे नआएको बेलामा होस्, त्यहाँ पुगिसकेपछि त्यो भुमरीले मान्छेलाई तान्ने गरेको छ। त्यहाँ चाहिँ प्रायः मान्छेहरू चाहिँ जीवित फर्केको एकदम कम मात्रै छ। धेरै त्यस्ता घटना भइरहेको छ। त्यहाँ तपाईँको अब एक त त्यहाँ अति संवेदनशील क्षेत्र भनेर होर्डिङ बोर्डहरू टाँस्ने, चेतनाहरू जगाउने किसिमका बोर्डहरू टाँसिदिने गर्दा पनि हुन्छ। अर्को तपाईँको लाइफ ज्याकेटहरू राखेर त्यहाँ 2-4 जना मान्छेलाई राखिदिन पनि सकिन्छ। र अर्को कुरा छुट्टै मान्छे अब पौडी खेल्न खोज्छन्, छुट्टै पौडी खेल्ने ठाउँ एउटा पोखरी जस्तो बनाइदिँदा पनि हुन्छ। मैले चाहिँ देखेको सबभन्दा राम्रो विकल्पको रूपमा चाहिँ तपाईँको त्यहाँ 7-8 जना कर्मचारी त्यत्तिकै राखिरहेको छ नुन्थर विकास समितिले भित्र मात्रै। एकजनालाई कमसेकम युनिफर्म सहितको तपाईँको सिट्ठी र लाठी र ओके टोके सेट सहितको मान्छे त्यहाँ राखिदिने र जति बेला पनि जान खोज्छन्, जान खोज्दा अटेर गर्नेहरूलाई त्यही अनुसार गर्ने र अरूलाई सम्झाइ बुझाइ गर्यो भने चाहिँ यो 90% न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ। नुन्थर मध्य प्रदेशकै उत्कृष्ट पर्यटकीय गन्तव्यमा पर्छ। धेरै अगाडि यस क्षेत्रमा प्रशस्त नुन पाइने र यस क्षेत्रको माटो पनि नुलिलो रहेकोले गाईबस्तुहरू यस क्षेत्रमा चर्न जाँदा बागमतीको पानी पिइसकेपछि त्यहाँको माटो चाट्ने गरेकोले यस क्षेत्रको नाम नुन्थर रहन गएको किम्बदन्ती पनि रहेको छ। नुन्थरमा वर्षको 12 महिना आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्ने गरेको पाइन्छ। रौतहट, मकवानपुर, सर्लाही र सिन्धुली गरी 4वटा जिल्लासँग सिमाना जोडिएको प्राकृतिक छटाले भरिपूर्ण यस क्षेत्रमा नेपाल मात्र नभएर भारतका विभिन्न स्थानहरूबाट पर्यटकहरू घुम्न तथा पिकनिक खान आउने गर्छन्। नुन्थर क्षेत्रमा साउनको महिनाभर विभिन्न नेपाल तथा भारतका विभिन्न स्थानबाट बोलबम यात्रामा आउने हिन्दू भक्तजनहरूको घुइँचो समेत लाग्ने गर्छ। सो स्थानमा बागमती नदी स्थिर देखिए पनि गहिरो र भुमरीयुक्त भएकाले अचानक डुब्ने गरेको स्थानीयहरूको भनाइ छ। धेरै मानिसहरू डुबेर बेपत्ता तथा मृत्यु भएपछि नदी किनारको ठुलो ढुङ्गामा खतरा लेखिए पनि पर्यटकहरूले त्यसको व्यवस्था गरेको इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरका प्रहरी नायब उपरीक्षक सन्तु लाल प्रसाद जैसवारले बताउनुभयो। रौतहटको नुन्थर स्थित बागमती नदीमा पानीको बहाव तीव्र रहेको तथा गहिरो भएकोले पौडी खेल्दा डुब्ने जोखिम उच्च भएकोले उक्त नदीमा श्रद्धालु भक्तजन तथा पर्यटकहरूलाई पौडी नखेल्न अनुरोध गर्दछु। पर्यटक रमाइलोको लागि नुन्थर घुम्न आउँछन्, तर पौडी खेल्ने क्रममा बागमती नदीमा हुने दुःखद घटनाले सबैको मन खल्लो बनाइदिने गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का चीन भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले शुक्रबार सिंहदरबारमा आयोजित नियमित पत्रकार सम्मेलनमा यही श्रावण 24 गतेदेखि 26 गतेसम्म मन्त्री खड्का नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको चीन भ्रमण हुने जानकारी गराएको हो। चीनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा परराष्ट्र मन्त्री खड्का नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको चीन भ्रमणको मिति तय गरिएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बताउनुभयो। उहाँले भ्रमणमा दुई मुलुक बीचको आपसी हितका विविध विषयमा छलफल हुने बताउनुभयो। छिमेकी मित्र राष्ट्र जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री महामहिम वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का ज्यू 3 दिने चीन भ्रमणका लागि आगामी अगस्त 9, 2022 का दिन त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उक्त भ्रमणका अवसरमा नेपाल र चीन दुवै पक्षबीच प्रतिनिधि मण्डल स्तरमा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल हुनेछ। परराष्ट्र मन्त्रालयले भ्रमणका एजेन्डाहरू पनि तय भइरहेको र भ्रमण सम्पन्न नभई ती विषयहरू सार्वजनिक गर्न हतार हुने पनि जनाएको छ। प्रवक्ता लम्सालले मन्त्री खड्काको चीन भ्रमणका क्रममा दुई मुलुक बीचको विविध विषयमा छलफल हुने र त्यसपछि मात्रै त्यसबारे जानकारी गराउन उपयुक्त हुने बताउनुभयो।
यस्तै मन्त्रालयकी प्रवक्ता लम्सालले अमेरिकी सभामुख नान्सी पेलोसीको ताइवान भ्रमणपछि उत्पन्न परिस्थितिलाई नेपालले नजिकबाट नियाली रहेको टिप्पणी पनि गर्नुभयो। उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा नेपाल सदैव एक चीन नीतिको समर्थनमा रहेको पनि स्मरण गराउनुभयो। नेपालले यस घटनालाई नजिकबाट नियालिरहेको छ। नेपालले सदैव एक चीन नीतिको समर्थन गर्दै आएको छ। दुवै मुलुकले एक अर्काको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै आएका छन्। एक शान्तिप्रिय राष्ट्रको रूपमा नेपाल सदैव अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वको पक्षमा रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। परराष्ट्र मन्त्रालयले नेपाल चीन दुवै मुलुकले सदैव एकअर्काको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै आएको समेत जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बजेट बनाउँदा अर्थमन्त्रीले करका दर हेरफेर गर्न पाउने व्यवस्था परिवर्तन गर्न सांसदहरूको माग। आयोजनाहरू कार्यान्वयनको लागि छुट्टै अधिकार प्राप्त संगठनात्मक संरचना बनाउन जोड। राष्ट्र बैङ्कले नीतिगत दरहरू बढाएर ब्याज दर बढाउन प्रेरित गरे पनि बैङ्कहरूले भने तत्काल नबढाउने, पदको लागि ब्याज दर प्रकाशित गर्दा भने समायोजन हुन सक्ने। र मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल गर्ने सत्तारूढ गठबन्धनको औपचारिक निर्णय। तालमेललाई न्यायपूर्ण र व्यवस्थित बनाउन कार्यदल गठन गर्ने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।